गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्व कारण कारणम। अकारण कारण करुणा वरुणालय भक्तवान सकल पतरु तड़े ज्योति विनंदित पीतांबरधारी सर्वांतर्यामी घरगट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरणारविंदमा यो पांचभौतिक देहलाई समर्पण गर्दै प्रातः स्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै विभिन्न देश विदेशबाट गाउँ नगरबाट दूर दराजबाट कुना कन्दराबाट हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण महानुभावहरूमा श्री राधेश्यामको नमन अभिनन्दन गर्दै आज एकादशीको पावन दिन जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हामी उपस्थित भइसकेका छौँ। श्रद्धेय महानुभाव, हाम्रो यस पावन अभियानलाई साथ दिनका लागि अभियानमा जोडिने महानुभावहरूको नामावलीमा उच्चारण गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यस पावन अभियानमा जोडिनु भएको छ सानो बाबु पण्डित द्रौपदी पण्डित गोकर्णेश्वर 2 काठमाडौँबाट, राम बहादुर भट्टराई सुन्तली भट्टराई हेटौडा 10 बाट, खुबलाल खिनमाया श्रेष्ठ गोकर्णेश्वर 2 बाट, गणेश प्रसाद पौडेल हेटौडा 17 बाट, अर्जुन कुमारी कार्की पुष्प कार्की गोकर्णेश्वर 8 बाट, पवन कुमार सीतादेवी गौशाला काठमाडौँबाट, प्रकाश तिमसिना सम्झना तिमसिना गोकर्णेश्वर 5 बाट, मान बहादुर यम कुमारी, त्यस्तै गरी छोरा दान बहादुर गर्जा मगर चियाबारी सिन्धुलीबाट, स्वर्गीय खेमनाथ भट्टराईको स्मृतिमा पत्नी निर्मला, छोरा उद्धव प्रसाद भट्टराई बर्दिवासबाट, पण्डित श्रीव प्रसाद यज्ञ कुमारी खतिवडा दमक 5 बाट, तुलसी प्रसाद हिरादेवी ढकाल बालकोटबाट, साधुराम मेनका नेउपाने कैलाश सदन मान भवन ललितपुरबाट उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। श्रद्धेय भक्त सज्जन महानुभाव, आज एकादशीको दिन हो। आजकै दिनबाट चतुर्मास व्रत कथा प्रारम्भ हुँदैछ। जगद्गुरु पीठ अन्तर्गतका सम्पूर्ण आश्रमहरूमा एकैसाथ एकैपटक दिव्य चतुर्मास कथा प्रवचनको प्रारम्भ हुन गइरहेको छ। प्रथम जगद्गुरु पीठ चतराधाममा ब्रह्म पुराणको दिव्य कथा प्रवचन हुनेछ। श्रद्धेय आचार्य हरिशरण उपाध्यायज्यू र स्वयं म हामी दुईजना भएर कथा प्रवचनलाई अगाडि बढाउनेछौँ। इटहरीमा जगद्गुरु जन्मभूमिमा स्याङ्जा आश्रममा, शङ्खमूल आश्रममा, पोखरा आश्रममा, पर्वत आश्रममा, हिमजा आश्रममा, सबै आश्रमहरूमा दिव्य कथा प्रवचन भइरहेका छन्। महाकाली शारदा पीठमा हजुरहरू जान सक्नुहुनेछ, कथा श्रवण गर्न सक्नुहुनेछ। आज एकादशीको दिन। श्रद्धेय सज्जन महानुभाव, ज्ञानेन्द्रिय कर्मेन्द्रिय र मनलाई वशमा राखेर भगवानको आराधना गर्ने व्रतलाई एकादशी व्रत भनिन्छ। हरेक 15 दिनमा एक एकादशी आउने गर्दछन्। युधिष्ठिर प्रश्न गर्नुहुन्छ, प्रभु अषाढ महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्? तिनका देवता को हुन्? त्यसको विधि के हो? भगवान बताउनुहुन्छ, राजन ब्रह्माजी महाराजले जुन कुरा नारदलाई बताउनु भएको थियो म त्यो कुरा तिमीलाई बताउँदछु। ब्रह्माजी भन्नुहुन्छ, तिमी वैष्णवहरूमा सर्वश्रेष्ठ हो। वैष्णवोसी मुनि श्रेष्ठ साधु पृष्ठ कलिप्रिय, तिमी वैष्णवहरूमा श्रेष्ठ हो। संसारमा एकादशी भन्दा अर्को कुनै लोकलाई पावन गर्ने वाला अनुष्ठान व्रत छैन। पापहरूलाई दूर गर्नका लागि यत्नपूर्वक शुक्ल पक्षकी एकादशीको व्रत गर्न पर्दछ, जुन म तिमीलाई बताउँदछु राजन।
एकादशीका व्रतका पुण्यले पापहरूलाई नाश गर्नेवाला हुनेछ। संसारमा जो व्यक्तिले एकादशीको व्रत गर्दछ नरक जानु पर्नेवाला छैन। भगवान प्राप्तिका लागि एकादशी भन्दा अर्को उत्तम कुनै व्रत छैन। तिम्रा अगाडि म श्रेष्ठ कथालाई भन्दछु महाराज। महान पापहरूलाई नाश गर्ने श्रेष्ठ कथालाई सुन। कुनै समयमा सूर्यवंशीय महाप्रतापी सत्य प्रतिज्ञा गर्नेवाला मानधाता नाम गरिएका चक्रवर्ती सम्राट राजा थिए। सारा प्रजाहरूलाई पुत्रवत पालन गर्दथे, व्यवहार गर्दथे। अनायास यस्तो हुँदै गयो, सारा राज्यमा पानी परेन, सुक्खा पर्दै गयो। सबैले प्रार्थना गरे, राजा अत्यन्त आकुल व्याकुल बने। कुन कर्मका परिणामले यस्तो भयो? राजा सोच्न लागे, अतीव चिन्तित बने। प्रजाहरू भोकले पीडित भएका थिए। स्वाहा शोधा वसटकारबाट रहित भयो स्थल, यज्ञ आदि भएनन्। प्रजाहरूको हित गर्नलाई राजा सोच्न लागे, अब मैले के गर्न पर्दछ? सोच्न लागे, निचोर निस्कियो। पुराणहरूमा, शास्त्रहरूमा जललाई नार भनिएको छ। त्यही नार यानी जलमा शयन गर्ने भएको हुनाले भगवानलाई नारायण भनियो। त्यसैले उनै भगवान सर्वव्यापी हुनुहुन्छ। उनै नारायण भगवानको पूजन गर्दा, अनुष्ठान गर्दा जलको वर्षा हुन्छ। जुन भगवान जलमाथि शयन गर्नुहुन्छ, जुन भगवान शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, परम शान्त हुनुहुन्छ। अनि जुन भगवान सर्पमाथि शयन गर्नुहुन्छ। हजुरले सर्प देख्नुभयो भने 10 दिनसम्म कोठामा जानुहुन्न, तर भगवान त्यही सर्पमाथि शयन गरेर परम शान्त हुनुहुन्छ। उनै भगवानको आराधना गर्न पर्दछ। उपाय सोच्न लागे। भगवानको चिन्तन आराधना गरेर, नारायण भगवानको चिन्तन गरेर जलको वर्षा हुनेछ, यो सोच्न लागे। मानिसहरूलाई, बुद्धिमान व्यक्तिहरूलाई साथमा लिएर राजा भगवानको आराधना गर्नका लागि अगाडि बढे। राजाले प्रजाको भलाइका लागि म यत्न गर्दछु भन्ने सोचेर गुरुदेवलाई नमन दण्डवत प्रणाम गरेर गम्भीर अत्यन्त घना जंगलमा पुग्न लागे। तपस्वी ऋषिहरू हुनुहुन्थ्यो। त्यसै क्षेत्रमा ब्रह्माका पुत्र अंगिरा ऋषि हुनुहुन्थ्यो। अंगिरा ऋषि शक्ति सम्पन्न हुनुहुन्छ। उनी अंगिरा ऋषिलाई उनले देखे। अंगिरा ऋषिले योगक्षेम कुशलता सोध्नुभयो र दिव्य एकादशीको महिमा बताउन लाग्नुभयो। ऋषिले भन्न लाग्नुभयो, राजन, युगहरूमा उत्तम सत्ययुग बताइएको छ। मनुष्यहरू ब्रह्माको उपासना गर्दछन्। यसै युगमा चारै चरणमा धर्म व्यापक रहेको हुन्छ। ब्राह्मणहरू तपश्चर्या गर्दछन्। तिम्रा देशमा त्यसभन्दा इतर भएको हुनाले राजन, तिमीले यो दुःखलाई भोगिरहेका छौ। राजाले प्रश्न गरे, गुरुदेव, अब म के गर्न सक्छु? मलाई त्यो उपदेश भन्नुहोस्। राजालाई भन्न लाग्नुभयो ऋषिले कि राजन, असार महिनामा शुक्ल पक्षमा पद्मा नाम गरेकी एकादशी प्रसिद्ध हुनेछिन्, त्यसको व्रतलाई धारण गर। राजा गुरुदेवबाट दिव्य ज्ञानलाई प्राप्त गरेर एकादशीको व्रतलाई धारण गर्न लागे। व्रत गर्ने बित्तिकै जलको वर्षा भयो। सबै सुखी भए, आनन्दित भए। जलले आप्लावित भयो, सबैजन सुखी भए। यस प्रकारले व्रत गर्नालाई सारा सुख प्राप्त हुन्छ। यसलाई पढ्नाले, सुन्नाले पनि सबै पाप नाश हुन्छन्। यस एकादशीलाई शयन नाम गरिएको एकादशी भनिन्छ। राजन, भगवान प्रसन्नताका लागि शयन एकादशीको व्रतलाई धारण गर्नु, मोक्षको इच्छा गर्ने महानुभावहरूले यस व्रतलाई धारण गर्नु। चतुर्मासको व्रत पनि यही दिनबाट प्रारम्भ हुन्छ। यसलाई हरिशयनी एकादशी भनिन्छ। राजन, भगवान शयन गर्नुहुन्छ। भगवानको शयन व्रतलाई कसरी धारण गर्नु? युधिष्ठिरले सोधे, प्रभु, भगवानको शयनी व्रतलाई धारण गर्ने विधि बताइदिनुहोस्। चतुर्मासमा भगवान विष्णुको व्रतलाई कसरी धारण गर्न पर्दछ? भगवान श्री कृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, राजन, अषाढ महिनाको शुक्ल पक्षमा सूर्य कर्कट राशिमा जब जान्छन्, एकादशीका दिन जगतपति मधुसूदन भगवानलाई शयन गराउन पर्दछ। जब तुला राशिमा भगवान जानुहुन्छ सूर्य नारायण, तब भगवानलाई जगाउन पर्दछ। अधिक मासमा पनि यस क्रमलाई पूर्ववत नै गर्न पर्दछ। भगवानलाई अतिरिक्त समयमा शयन पनि नगराउनु र नजगाउनु पनि। असारको शुक्ल पक्षमा एकादशीको व्रत गरेर चतुर्मासको व्रत गर्ने संकल्प गर्नु। युधिष्ठिर, भगवानको प्रतिमालाई स्थापना गर्नु।
वेद जान्नेवाला ब्राह्मण नैष्ठिक गुरुदेवबाट भगवानको दूध दही घिउ मह आदिले अभिषेक गराउनु, स्नान गर्नु, निर्विघ्नतापूर्वक मेरो चित्त शुद्ध बनोस् र निर्विघ्नतापूर्वक मैले यो कार्य गर्न सकूं भगवान एवं क्रमले भगवानको प्रार्थना गर्नु, दन्त धावन गर्नु, नियमहरूलाई ग्रहण गर्नु, अषाढ महिनादेखि व्रतलाई धारण गर्नु, एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी, कर्कटको संक्रान्तिमा यथाविधि व्रतलाई आरम्भ गर्नु, चतुर्मास व्रतलाई 4 प्रकारले ग्रहण गर्दछन्, कार्तिक शुक्ल पक्षको द्वादशीमा व्रतलाई समाप्त गर्नु। व्रत गर्नाले पृथक पृथक फल जो हुनेछन् म त्यो बताउँदछु राजन। असारको शुक्ल पक्षमा एकादशीको व्रतलाई धारण गर्नु, प्रयत्नपूर्वक एकादशी व्रत धारण गर्नाले वर्षभरि गरिएका सारा पापहरू नाश हुनेछन्। गुरु, बृहस्पति, शुक्र, अस्त, उदय एवं कुनै प्रकारको बाधा हुने छैन। खण्डित्वको विचारलाई लिनु, स्त्री पुरुष जो कोहीले व्रतलाई धारण गर्न पर्दछ, शुद्ध पवित्रता भएर व्रतलाई धारण गर्नु, उन भगवानको आराधना चिन्तन गर्नु, भगवानको मन्दिरलाई प्रतिदिन सफा गर्नु, गोबर आदिले लिपपोत गर्नु, शुद्ध बनाउनु, रंगोली गर्नु, चतुर्मास व्रतलाई धारण गर्नु, यथाशक्ति ब्राह्मण भोजन गराउनु, 7 जन्म पर्यन्त धर्मले युक्त भएका हुनेछन्। दही, दूध, घिउ, मह, शक्कर आदिले भगवानको स्नान गर्नु, पूजन गर्नु। भगवानको जसले यसरी पूजन गर्दछ राजन अक्षय सुखलाई प्राप्त गर्नेवाला हुनेछ। ब्राह्मणलाई आफ्नो यथाशक्ति सुवर्ण आदि, नरिवल आदि, भूमि आदि दान गर्नु। जसले यसरी भूमि आदि दान गर्दछ स्वर्गलोकमा उसले बस्नलाई स्थान प्राप्त गर्दछ। अगाडि भगवान बताउनुहुन्छ, जसले भगवानका निमित्त गन्ध पुष्प नैवेद्य सहित सुवर्ण कलश ब्राह्मणलाई प्रदान गर्दछ। देवाय हेम पद्मं तु सद्य नैवेद्य संयुतम गन्ध पुष्पाक्षताद्यैर्यो देव ब्राह्मणयोरपि। जलले सुगन्धले भरिपूर्ण भएको नैवेद्य सहित पूर्ण भएको कलश ब्राह्मणलाई प्रदान गर्दछ। जसले चतुर्मास व्रतलाई धारण गर्दछ इन्द्र समान अक्षय परम सुखलाई भोग्नेवाला हुनेछ। सुवर्णका विमानमा आरूढ भएर भगवान जगदीश्वरको दिव्य धाममा जानेवाला हुनेछ। अगाडि बताउनुहुन्छ राजन, भगवानको आराधना गर्नु, घुँडा टेकेर भगवानको स्तुति गर्नु, दुवै हात जोडेर स्तुति गर्नु। हे देव, हे भगवान, हजुरको व्रतलाई धारण गर्दैछु प्रभु, हजुर प्रसन्न हुनुहोस्। सन्ध्या समयमा दीपदान गर्नु। जो व्यक्तिले एवं क्रमले दीपदान आदि गर्दछ गरुड आरूढ भएर भगवानको दिव्य धाममा पुग्नेवाला हुनेछ। जो भगवानको चरणामृत जसले पान गर्दछ सबै कर्महरूबाट छुटकारा प्राप्त गरेर भगवानको लोकलाई प्राप्त गर्नेवाला हुनेछ र पुरानो संसारमा जन्म लिन पर्दैन। जगद्गुरु महाराजका श्रीमुखारविन्दबाट हजुरहरूले श्रवण गरिरहनु भएको छ। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम शालग्राम जलम पित्वा पुनर्जन्म न विद्यते। यहाँ स्वयं भगवान बताउनुहुन्छ, जुन मनुष्यले चरणामृत पान गर्दछ, विष्णु पादोदकम यशतो विवेद कृत्सात् समुच्यते, विष्णुर्लोकमवाप्नोति न चास्मिन् जायते नर। जसले चरणामृत पान गर्दछ उसले पुनः जन्म न पर्दैन। जो व्यक्ति भगवान विष्णुका मन्दिरमा गएर शतमष्टोत्तरम यस्तु गायत्री जपमाचरे, भगवानका मन्दिरमा गएर 3 काल 108 पटक गायत्री मन्त्रको जप गर्दछ, गायत्री जप गर्दछ भगवानका मन्दिरमा, उसले पुनः यो संसारमा जन्म न पर्ने छैन। भगवान अगाडि बताउनुहुन्छ राजन, जसले उन भगवान जगदीश्वरको चिन्तन गर्नु, स्मरण गर्नु, आराधना गर्नु, भगवानको विष्णु पद परम लोकमा प्राप्त गर्नेवाला हुनेछन्। जो व्यक्ति भगवान गायत्रीको चिन्तन दिव्य मन्दिरमा बसेर गर्दछन्, सुन्दर अक्षरहरूले भरिपूर्ण भएका पुस्तकहरू दान गर्न पर्दछ। सरस्वती माताको दिव्य कृपा बर्सिरहन्छ। जो ज्ञानी छन्, धर्मात्मा छन्, संसारमा प्रसिद्ध छन्, जसका धेरै शिष्य छन्, त्यस्ता व्यक्तिलाई गुरुलाई सुवर्ण सहित वस्त्र पुस्तक आदि दान गर्नु। भगवान नारायणको अथवा भगवान भोलेनाथको मन्त्रलाई जप्दै जप्दै व्रत समाप्तिमा उनै देवताको सुवर्णको प्रतिमा बनाएर दान गर्नु। 5 मुख भएका, वृषभमा आरूढ भएका, प्रत्येक मुखमा 3 नेत्र भएका, मस्तकमा चन्द्रमा भएका, कपालमा शूल र दिव्य आभूषणहरू धारण गर्नुभएका सदाशिव भगवानको दिव्य मूर्ति बनाएर दान गर्नु।
देवताका लागि हलाहल विष पान गरेर सबैलाई रक्षा गर्नुहुने भगवान, त्रिपुर नामक असुरलाई बाणले भस्म गर्नुहुने भगवान स्वरूप दाता हुनुहुन्छ, मलाई पापबाट मुक्त गराइदिनुहोस्। हे प्रभु, म हजुरको शरणमा आएको छु। एवं क्रमले भगवानको चिन्तन गर्नु, सूर्यलाई अर्घ प्रदान गर्नु, तिल पात्र दान गर्दछु यस्तो सोच्नु। भगवानको चिन्तन गर्दै प्रभु म तिल पात्र दान गर्दछु, मेरा पाप नाश हुन् भनेर चिन्तन गर्नु। यस्तो गर्नाले आरोग्यता प्राप्त हुनेछ, धन मिल्दछ, सत्यको जित हुनेछ, शत्रुहरू नाश हुनेछन्। ब्राह्मणहरूलाई जसले सुवर्ण दान गर्दछ, भगवान विष्णुसँग जसले प्रीति गर्दछ, तुलसीलाई धारण जसले गर्दछ, सारा पापहरूबाट मुक्ति भएर भगवानको दिव्य लोकलाई जानेवाला हुनेछ। हे पाण्डव, भगवानका प्रीतिका लागि ब्राह्मणहरूको सम्मान गर्दछ, सारा पापहरूबाट मुक्ति भएर भगवानको दिव्य लोकलाई जानेवाला हुनेछ। हे पाण्डव, शुद्ध व्यक्तित्वले, शुद्ध व्यक्तिले, सदाचरण गर्ने व्यक्तिले भगवान शयन गरिसके पछाडिको समयमा अमृतबाट उत्पन्न भएको दुबो दुर्वा वस्तु जसले अमृतको स्पर्श गरेको हुन्छ, सर्वदा प्रातःकालमा आफ्ना मस्तकमा धारण गर्नु, भगवानको चिन्तन आराधना गर्नु। जसले तुलसी पत्रको सेवन गर्दछ र गलामा कण्ठी मालालाई धारण गरेको छ, तुलसीलाई धारण गर्दछ। तुलसीम धारयेद्यस्तु विष्णु प्रीतिकराम शुभाम, जसले तुलसी धारण गरेर भगवान विष्णुमा प्रेम प्रीति गर्दछ। तुलसी त्यस्तो वस्तु, आदरणीय सज्जन महानुभाव, जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट माता तुलसी र सर्वेश्वर सालग्राम भगवानको दिव्य प्रवचन श्रवण गरिरहनु भएको छ। हजुरहरूलाई हामीले त दिव्य प्रवचन महिमा श्रवण गराइरहेका छौँ। आदरणीय सज्जन, समयलाई मध्यनजर गर्दै म अगाडि बढिरहेको छु। हामीसँग समय थोरै छ। चतुर्मास आजबाट प्रारम्भ भएको छ र चतुर्मासको महिमा यहाँ हजुरहरूले श्रवण गरिरहनु भएको छ। भगवान जगदीश्वरलाई प्रसन्न गर्नका लागि दुर्वा धारण गर्नु, दुबो धारण गर्नु भगवान बताउनुहुन्छ। राजन, जो मनुष्यले सुन्दर बज्नेवाला घण्ट दान गर्नु, गुरुको आज्ञालाई धारण गर्नु, जो व्यक्ति गुरुको अनादर गरेर पापलाई भोगेको छ, त्यस्ता व्यक्ति पनि यस व्रतलाई धारण गर्नेवाला पापबाट मुक्त भएर जान्छ। अन्तिम समयमा गोदान प्रदान गर्नु, दुध दिने गाई प्रदान गर्नु, त्यसमा पनि सामर्थ्य नभए व्रत गर्नेवाला मनुष्यले एक जोडी वस्त्रलाई दान गर्नु, समस्त वेदलाई जान्नेवाला ब्राह्मणको वन्दना गर्नु, सबै पापबाट मुक्त भएर भगवानको दिव्य धाममा जानेवाला हुनेछ। पितृहरूको भक्ति गर्नु, क्षयरहित भनेको कहिले नघट्ने परम सुखलाई उसले प्राप्त गर्नेवाला हुनेछ। ब्राह्मणहरूलाई भोजन गराउनाले आयु तथा धन वैभव प्राप्त हुनेछ। जुन व्यक्तिले जोड वस्त्र सहित जोड घडाहरू प्रदान गर्दछन्, घृत घडा, घिउले भरिएका घडाहरू प्रदान गर्दछन्, सरस्वती माताले त्यस्तालाई दिव्य कृपा गर्नुहुनेछ, ऊ परम विद्वान हुनेछ। काली गाई जसले दान गर्दछ ऊ धनाढ्य हुनेछ। अगाडि भगवान बताउनुहुन्छ, राजन, सर्वदा दान दिनेवाला मनुष्य कुनै पनि प्रकारको कष्टहरू उसले खेप्ने छैन, सबै सङ्कष्टबाट रहित भएको हुनेछ। भाग्यवान हुनेछ, अक्षय परम सुखलाई प्राप्त गर्नेवाला हुनेछ। स्वयं यज्ञ गर्दा पनि नमिलिएको फल चतुर्मास व्रत गर्नाले र एकादशीको व्रतलाई धारण गर्नेवालालाई प्राप्त हुनेछ। प्रभु, मलाई दिव्य शक्ति दिनुहोस्। भगवानको दिव्य चिन्तन गर्न पर्दछ। जो व्यक्तिले भगवानको आराधना गर्दै तिल सहित वस्त्र दान गर्दछ ऊ पापबाट रहित भएको हुनेछ। आदरणीय सज्जन महानुभाव, चतुर्मासका कार्यलाई जसले धारण गर्दछ, चतुर्मासको व्रत धारण गर्दछ, उसको धेरै ठुलो महिमा बताइएको छ। गन्ध पुष्प आदिले हरेक दिन भगवानको पूजन गर्नु, आराधना गर्नु, त्यो व्यक्ति भगवानको प्रिय हुनेछ। चन्दनको दान गर्नु, गोपी चन्दनको दान गर्नु, भगवान जगदीश्वरलाई प्रसन्नताका लागि जसले गोपी चन्दन आदि दान गर्दछ भगवान अतीव प्रसन्न हुनुहुनेछ। भगवानमा जसले कुमकुम आदि लेपन गराउँदछ, गोपी चन्दन मित्युक्तम मुनिन्द्रै किल्बिषापहम
तस्मात् देयं प्रयत्नेन विष्णुर्दिशति वाञ्छितं। जसले गोपी चन्दन आदि दान गर्दछ, द्वारिकामा गोपीहरूले भगवान जगदीश्वरलाई सम्झदै जो भगवानको स्मरण गर्दै जलक्रीडा आदि गर्नुभयो, त्यहीबाट त्यही स्पर्शबाट निर्माण भएको गोपी चन्दन, त्यसकारण यत्नपूर्वक चन्दन आदिको दान गर्नु, ऋषिकेश भगवानको पूजन गर्नु, प्रतिदिन भगवानको पूजन गर्नु र केही न केही वस्तु दान गरिरहनु, शर्करा गुण आदि पनि दान गर्नु, उखुका रसले भगवान जगदीश्वरको अभिषेक गर्नु, आराधना गर्नु। भगवान बताउनुहुन्छ राजन, अन्न सहित श्रद्धापूर्वक ब्राह्मणहरूलाई दान गर्नु, शर्करा सुवर्ण वस्त्र संयुक्त ताम्र पात्रमा राखेर दान गर्नु, सूर्य भगवानलाई प्रसन्न गर्ने र पापहरूलाई नाश गर्ने, मनुष्यलाई तुष्टि प्रदान गर्ने, नित्य कीर्ति दिनेवाला हुनेछन्। राजालाई राज्य प्राप्त हुनेछ, पुत्रलाई पुत्र प्राप्त हुनेछ, धन चाहनेलाई धन प्राप्त हुनेछ। एवं क्रमले व्रत धारण गर्दा कन्दमूल आदिलाई ग्रहण गर्नु, यिनै कन्दमूल आदिलाई दान दिने गर्नु, सर्वदा देवलोकमा मंगलकारी स्थानमा, मंगलदायक स्थानमा ऊ बस्नेवाला हुनेछ। अगाडि बताउनुहुन्छ राजन, जो व्यक्ति गन्ध पुष्प आदिले भगवानको पूजन गर्दछ, श्रीपतये नमः, उनै लक्ष्मीका पति भगवानको आराधना गर्दछ, ब्राह्मणको स्त्रीलाई सुन्दर वस्त्र आभूषण आदि धारण गराउनु, दान गराउनु, जो रोगहरूबाट छुटकारा प्राप्त गर्दछ, निरोगी हुनेछ। भक्तिपूर्वक जसले प्रसन्न भएर चतुर्मास व्रत धारण गर्दछन्, जसले रसहरूको त्याग गर्दछ, उसले दुर्गन्धित भोग्नु पर्दैन। एवं क्रमले व्रतलाई धारण गर्नेवाला व्यक्ति परम आनन्दलाई प्राप्त गर्नेवाला हुनेछ। आदरणीय सज्जन महानुभाव, ओम नमो नारायण भगवानको दिव्य मन्त्रको उच्चारण गर्नु, चिन्तन गर्नु, आराधना गर्नु, चतुर्मासको समयमा दिव्य क्रमले नियम निष्ठामा रहेर व्रतलाई धारण गर्नु, शरीरलाई आलस्यता ल्याउने वाला वरिष्ठान्नहरू ग्रहण नगर्नु, उनी वस्तुहरूलाई त्याग गर्नु, सात्विक वस्तुहरूलाई धारण गर्नु। भगवान बताउनुहुन्छ राजन, जुन मनुष्यले चतुर्मास व्रतलाई धारण गर्दछ र अन्तिम समयमा भगवान जगदीश्वरको चिन्तन गर्दै ब्राह्मण भोजन आदि गराउँदछ, केशव भगवान सन्तुष्ट हुनुहुनेछ। जुन दिनदेखि भगवान क्षीरसागरमा शयन गर्नुहुनेछ, त्यस दिनदेखि यस व्रतलाई धारण गर्नु उनले परम गतिलाई प्राप्त गर्नेवाला हुनेछ। आदरणीय सज्जन महानुभाव, सात्विक गुणलाई वृद्धि गर्ने वस्तुहरूलाई ग्रहण गर्नु, मन चित्त भगवानमा लगाइरहनु, शरीरलाई सदैव शुद्ध स्वस्थ स्फूर्त राखिरहनु, अनि उनै भगवानको चिन्तन गर्नु, सेवा गर्नु, आराधना गर्नु। चतुर्मासको समयमा भगवानको चिन्तन गर्दै गर्दै अनुष्ठान गर्नु। जसले चतुर्मासको अनुष्ठान गर्नु भएको हुन्छ, उहाँहरूले जमिनमा शयन गर्नु, भगवानको सेवा गर्नु, दूध दही घिउ महले हरेक दिन स्नान गराउनु, भगवानलाई अनेक प्रकारका तामस वस्तुहरूलाई ग्रहण नगर्नु, सात्विक वस्तुहरू सत्व गुण वृद्धि गर्नेवाला चीजहरूलाई ग्रहण गर्नु। जुन वस्तुलाई त्याग गरेर हजुरले व्रत गर्नु भएको छ, अन्तिमको समयमा त्यही वस्तु ब्राह्मणलाई दान गर्नु, गुरुलाई प्रदान गर्नु, भोजन आदि गराउनु। नान्नोदक समम दानम नतिथिर द्वादशी समा, नगायत्र्या परो मन्त्रो नमातुर दैवतम परम। अन्न र जल भन्दा ठुलो दान कुनै छैन। गायत्री मन्त्रको महिमा विशेष बताइएको छ। हजुरले अगाडि नै श्रवण गर्नुभयो, जसले मन्दिरमा गएर बिहान दिउँसो र सायं समयमा जप गर्दछ, मन्दिरको परिक्रमा गर्दछ, गायत्रीको जप गर्दछ, उसले परम सुखलाई प्राप्त गर्दछ। आज एकादशीको दिन आशा छ पक्कै पनि सम्पूर्ण महानुभावहरूले एकादशीको दिव्य व्रतलाई धारण गर्नुभएकै छ। अहिले यो प्रातःकालमा हजुर टेलिभिजनमा हेरिरहनु भएको छ। हामी चाहन्छौँ हजुरले व्रत गर्नु भएको छैन भने आजैबाट एकादशीको व्रतलाई धारण गर्नुहोस्। यिनै शुभेच्छा शुभ भावनाका साथमा कार्यक्रम जगद्गुरु सन्देश सबैले हेर्दै रहनुहोला, हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिइरहनुहोला। जगद्गुरु नेपाल सञ्चार केन्द्रको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। त्यस युट्युब च्यानलका माध्यमबाट पनि यहाँले यो कार्यक्रम र अन्य तमाम कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगाहर्जबाट पनि हाम्रो कार्यक्रम हजुरले बिहान 5 बजे श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस् श्रद्धेय महानुभावहरू, आजबाट हाम्रा समस्त आश्रमहरूमा
चतुर्मास कथा प्रवचन प्रारम्भ भएको छ। चतराधाममा हामी दिउँसो 2 बजेबाट कथा प्रवचन प्रारम्भ गर्दैछौँ। सम्पूर्ण महानुभावहरूलाई आफूले पाएक पर्ने आश्रममा गएर कथा प्रवचन श्रवण गरिदिनु हुन आग्रह गर्दै आउँदै गरेको गुरु पूर्णिमाको सबैमा हार्दिक शुभकामना अर्पण गर्दै एकादशीको दिन सबैको शुभ बितोस्। भगवान सर्वेश्वर प्रभुको चिन्तन आराधना गर्दै गर्दै भगवानका कथा र भजन संकीर्तनमा मन लगाउँदै दिन व्यतीत होस्। सबैमा शुभ दिन। राधेश। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडी मा हेर्न नभुल्नुहोला।